नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। जनताका लागि काम गर्ने र देशमा सुशासन कायम गर्ने प्रधानमन्त्रीको भनाई। सरकार संविधान विपरीतका काममा लागेको कांग्रेस नेताहरूको आरोप सही नहुने चेतावनी। डाक्टर गोविन्द केसीको अनसन जारी। समर्थकबाट काठमाडौँमा आज पनि प्रदर्शन। माग पूरा गर्न नसकिने सरकारको अडान यथावत। मकवानपुरमा पत्रकार हत्यामा संलग्न 4 जना पक्राउ। बाजुरामा अवैध मदिराको 100 दर्जन प्याक सहित व्यापारी नियन्त्रणमा। मेक्सिकोमा तेलको पाइपलाइनमा विस्फोट। 21 जनाको मृत्यु, अरू 71 जना घाइते। र महिला T20 स्म्यास क्रिकेटको उपाधि थाइल्यान्डले जित्यो। नेपाल थाइल्यान्डसँग 70 रनले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपा लोकतान्त्रिक पार्टी भएको र लोकतान्त्रिक तवरबाट अघि बढ्ने स्पष्ट पार्नु भएको छ। आज पार्टी कार्यालय धुमराहीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रधानमन्त्री ओलीले पार्टीका बारेमा कम्युनिस्ट विरोधीहरूले भ्रम फैलाइरहेको भन्दै जनताका लागि काम गर्ने र देशमा सुशासन कायम गर्ने एकमात्र लक्ष्य भएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओलीले अहिलेसम्म कानून निर्माणमा अघि बढेको भन्दै सोचेको रफ्तार आइ नसक्नुको कारण सरकारको संरचनादेखि कानून व्यवस्थापन गरिरहेको बताउनुभयो। नेकपाका अध्यक्ष समेत रहनुभएका ओलीले पार्टीका नीतिहरूको कार्यान्वयन गर्नका लागि पार्टीका सबै तहहरूको एकीकरण ढिला भएको कुरा स्वीकार गर्नुभयो। एकीकरणको विषय अब चाँडै पूरा हुने भन्दै उहाँले पार्टी एकीकरण र व्यवस्थापनका कामहरू सिद्धिएको धारणा पनि राख्नु भएको छ। कार्यक्रममा नेकपा अध्यक्षद्वय ओली र पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसका पूर्व सभापति एवं पूर्व सांसद तीर्थ भूषाललाई नेकपामा प्रवेश गराउनु भएको थियो। पार्टी प्रवेश कार्यक्रममा भूषालले जनताको मुक्ति र सामाजिक परिवर्तनका लागि नेकपामा आएको बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केपी शर्मा ओली नेतृत्वको सरकार संविधान विपरीत कामहरू गर्दै अगाडि बढेको भन्दै कांग्रेसले सदन र सडक तताउने चेतावनी दिनुभएको छ। पोखरामा आज भएको कार्यक्रममा सभापति देउवाले लोकतान्त्रिक मूल्य मान्यता विपरीतका कुनै पनि गतिविधि मान्य नहुने चेतावनी दिनुभयो। पछिल्लो समय सरकारले कर्मचारीमाथि अनावश्यक हस्तक्षेप गरेको देउवाले दावी गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका देउवाले कम्युनिस्ट सरकारले देशमा मन परितन्त्र लाद्न खोजेको जिकिर गर्नुभयो। कार्यक्रममा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्ट सरकारले शक्तिको दुरुपयोग गरेर नेपाली जनतालाई झुक्क्याएको आरोप लगाउनुभयो। उहाँले देशमा सुशासन गर्ने नाममा भ्रष्टाचार गर्न प्रोत्साहन भएको भन्दै वर्तमान सरकारको हैसियत नै नभएको जिकिर गर्नुभयो। कार्यक्रममा कांग्रेस महामन्त्री शशाङ्क कोइरालाले कम्युनिस्ट सरकारले 1 वर्षमा भ्रष्टाचार र महँगी बढाएको बताउनुभयो। चिकित्सा शिक्षा क्षेत्रमा विद्यमान व्यथिति अन्त्यको माग सहित 16औं पटक आमरण अनसन बसेका डाक्टर गोविन्द केसीको 2 दिन यता त्रिवी शिक्षण अस्पतालमा उपचार चलिरहेको छ। अनसनकै लागि शिक्षण अस्पतालमा 1 महिनादेखि बिदा लिएर बसेका केसीले संसदमा प्रस्तुत चिकित्सा शिक्षा विधेयकमा भएका व्यवस्था संशोधनको माग राखेका छन्। तर सरकारले संसदीय सर्वोच्चता स्वीकार गर्न केसीलाई आग्रह गरिरहेको छ। शान्ता दनुवारको रिपोर्ट। चिकित्सा शिक्षा क्षेत्रमा विद्यमान व्यथिति अन्त्य र 15 पटकको अनसनका क्रमसम्म भएका सहमति पालनाका लागि सरकारले दबाब दिन पुनः अनसन बसेका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था अहिले सामान्य छ। सरकारले संसदमा चिकित्सा शिक्षा विधेयक संसदमा पेश गर्ने कार्यसूची बन्दै गर्दा डाक्टर केसी सरकारले फेरि माफिया पोस्ने कानून तर्जुमा गर्न खोजेको भन्दै 16 पटक अनसनका लागि इलाम पुगेका थिए। अनसनकै क्रममा केसीको स्वास्थ्यमा समस्या देखिएपछि बिहिबार अबेर नेपाली सेनाको नाइट भिजन हेलिकप्टर मार्फत काठमाडौँ ल्याएको हो, जसले संसदमा प्रस्तुत चिकित्सा शिक्षा विधेयक आशय पत्र लिइसकेका मेडिकल कलेजको सम्बन्धमा मौन बसेको भन्दै सरकारको नियतमाथि फेरि पनि प्रश्न उठाइरहेका छन्। 6-7 महिना अगाडि भ्रष्टाचार भएको चिज चाहिँ अब कार्यान्वयन नहुँदाखेरि चाहिँ अब जुन विधेयक आयो त्यो विधेयकमा चाहिँ अलिकति यताउता काटकुट गरेको छ।
भन्नुहुन्छ उहाँहरूले 95% भनेर हिसाब गरेर भन्नुहुन्छ त त्यो त देखिँदैन हामीले देख्दाखेरि त होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो भएन, जुन सम्झौता भएको छ त्यो अनुसार कार्यान्वयन हुनुपर्छ। राज्यले कोहीसँग सम्झौता गर्छ भने चाहिँ त्यसको पालना हुनुपर्छ जस्तो लाग्छ, होइन र? नेपाल सरकारले गरेको, नेपाल सरकारको विश्वसनीयता मात्र नै प्रश्न आउँछ नि त यो, होइन? सरकारले यसअघि डाक्टर केसीसँगको सम्झौताका क्रममा एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने बुँदामा हस्ताक्षर गरेको छ र पहिले नै आशय पत्र लिई तदनुसारका पूर्वाधारमा लगानी गरिसकेका मेडिकल कलेजको हकमा के हुने भन्ने प्रश्नमा सरकार र केसी बीच अहिले मत बाजिएको छ। आशय पत्र लिइसकेका र त्यसैका आधारमा करोडौं लगानी गरिसकेकाको लगानी सुरक्षा बारे मापदण्ड नबनाई अहिले नेपाली कांग्रेसले पनि केसीको माग सम्बोधन गर्न दबाब दिइरहेको छ। विधि कस्तो हुने? एकजना अनसन बसेपछि देशै बन्दक हुने, तर्कले काम नगर्ने, तथ्यले काम नगर्ने, संविधानले काम नगर्ने, कानुनले काम नगर्ने, राष्ट्रिय आवश्यकताले काम नगर्ने र व्यक्तिको अनसन सर्वोपरि हुने लोकतन्त्रमा हुन्छ। र डाक्टर गोविन्द केसी काठमाडौँ भन्दा बाहिर मेडिकल कलेज खोल्नु हुँदैन, जताततै नयाँ मेडिकल कलेज खोल्नु हुँदैन भन्ने कुरा त्यसै गरिकन 16 आना झुट हो। किनकि यही विधेयकले भन्छ जुन प्रदेशमा मेडिकल कलेज छैन 5 वर्षभित्र मेडिकल कलेज खोल्ने भनेर त यो विधेयकले बाध्यकारी बनाउँछ। यो पनि गोविन्द केसीको मागमा भएको सम्झौता हो। नेपालमा कतिवटा मेडिकल कलेज चाहिन्छ, कुन ठाउँमा नयाँ मेडिकल कलेज स्थापना गर्ने, कस्तो पाठ्यक्रम पढाउने, शुल्क र सर्वसुलभताको प्रश्न कसरी सम्बोधन गर्ने लगायत नीतिगत निर्णयका लागि उच्च स्तरीय आयोग गठन गर्नुपर्ने प्रस्तावित विधेयकमा उल्लेख छ। सरकारले केसीलाई सोही आयोगको नेतृत्व गरेर समस्या समाधानका लागि अग्रसरता लिन प्रस्ताव गरे पनि केसीले आयोगको नेतृत्व लिन मानेका छैनन्। यो बीचमा डाक्टर गोविन्द केसीको अनसन विरुद्ध 8 दिनदेखि विजय थापा पनि निरन्तर आमरण अनसन बसेका छन्, जसलाई शुक्रबार बिहान इलाम हुँदै झापाको भद्रपुर विमानस्थलबाट सेनाको हेलिकप्टरमा उपचारका लागि काठमाडौँ ल्याइए पनि शिक्षण अस्पतालको आकस्मिक कक्षबाट थापा अनसनका लागि माइतीघर मण्डलामा आएका छन्। केसीको अनसन विरुद्ध अनसन बस्न थापा 8 दिन अघि इलाम पुगेका थिए। केसीले काठमाडौँ ल्याएपछि उनलाई पनि ल्याइएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन संगम कोइरालाका साथ शान्ता दनवार, काठमाडौँ। अनसनरत डाक्टर गोविन्द केसीको समर्थन गर्दै आज काठमाडौँमा प्रदर्शन गरिएको छ। सोलिडारिटी फर डाक्टर केसी अलायन्सको अगुवाईमा काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले सबै कुरा भ्रष्ट छ, ओली सरकार भ्रष्ट छ, माफियाको कान समात, केसीको अनसन माफियालाई टेन्सन लगायतका नारा लगाएका थिए। सरकारसँग पहिले भएको सहमति अनुसार चिकित्सा शिक्षा विधेयक पारित हुनुपर्ने भन्दै केसी पुस 25 गतेदेखि आमरण अनसनमा बस्नु भएको छ। इलाम पुगेर 16औं अनसन बसेका केसीको स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि बिहिबार राति नै हेलिकप्टरबाट काठमाडौँ ल्याइएको थियो। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, डाक्टर गोविन्द केसीको अनसन श्रृङ्खलालाई कसरी हेर्नुहुन्छ भनेर। हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। अब राज्यले एउटा 15 चोटिसम्म सम्झौता गर्छ, 16औं चोटि पनि यो मरणासन्न हुने गरेर चाहिँ राख्छ। अब यसलाई हामीले के भन्ने? अब त्यो राज्य भने त एउटा अभिभावक बनेर हिँड्न पर्ने हो, यहाँ त अभिभावकत्व देखिएन। सिधै भनिदियोस् कि यसमा शिक्षा र स्वास्थ्यमा राज्यको कुनै पनि दायित्व हुँदैन, यो व्यापारीकरण नै हुनुपर्छ र व्यापारीकरण नै गर्दै लान्छ भनेर घोषणा गरिदिनु पर्यो। होइन भने चाहिँ बारम्बार जुन उहाँले सरकारले चाहिँ डाक्टर गोविन्द केसीजीसँग जुन सम्झौता गरिदिनु भएको छ त्यसलाई चाहिँ अक्षरश लागू गरेर शिक्षा र स्वास्थ्यमा चाहिँ राज्यको दायित्वलाई चाहिँ स्वीकार गरिदिनुपर्छ। डाक्टर गोविन्द केसीको माग भनेको गाउँ गाउँमा स्वास्थ्य चौकी पुग्योस्, गाउँ गाउँमा डाक्टर पुग्योस्। अहिले पनि विकट गाउँहरूमा विकट एउटा सिटामलको लागि धेरै कति हिँडेर एउटा साधारण ज्वरोले साधारण
साधारण किसिमको रोगले मान्छे मरिरहेको हुन्छ, कति कष्ट छ। काठमाडौँमा हामी मात्रै बसेर काठमाडौँको सारा सुविधा हेरेर हुँदैन। जस्तै जाजरकोटको केसहरू हेरौँ, यस्तै हिमालका विकट ठाउँहरूमा त एकदम सिटामल जीवन जलसम्म नपाएर चाहिँ मरिरहेको छ। त्यस्तो ठाउँहरूमा चाहिँ जुन मेडिकल मेटेरियल्सहरू चाहिँ पुगोस्, अनि चाहिँ डक्टरहरू जुन एउटा मेडिकल प्रोफेसनलहरू, नर्सहरू, त्यो चाहिँ उहाँहरू हरेक जनताले चाहिँ समान रूपमा चाहिँ पाओस् भनेर चाहिँ उहाँ उठाउनु भएको छ। 3 करोड समग्र नेपालीको चाहिँ हितका लागि अथवा सम्पूर्ण 3 करोड नेपालीको चाहिँ स्वास्थ्य शिक्षामा चाहिँ सरसुलभ हिसाबमा पहुँच पुगोस् भन्ने हिसाबले डाक्टर केसीले जुन अनसन बस्नुभएको छ, त्यो मलाई चाहिँ एकदमै उहाँको माग चाँडो सरकारले चाहिँ सम्बोधन गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। र जुन हिजो सम्झौता भएको थियो, त्यो सम्झौता पनि अक्षरशः पालना गरेर चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने मलाई लाग्दछ। उहाँ आफ्नो व्यक्तिगत स्वार्थको लागि पटक्कै बसिरहनु भएको छैन। तपाईँहरू सबैको लागि उहाँले अनसन बसिरहनु भएको छ र यो अनसन एकजना गोविन्द केसी सरको मात्र होइन, यसमा हामी सबैले साथ सहयोग र समर्थन गर्नुपर्छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। यसैबीच संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले डाक्टर गोविन्द केसीको आन्दोलनको प्रति लक्षित गर्दै सबै व्यक्तिको माग सरकारले पूरा गर्न नसक्ने स्पष्ट पार्नु भएको छ। नेपाल पत्रकार महासंघ भक्तपुर शाखाको 21औं साधारण सभाको आज भक्तपुरमा उद्घाटन गर्दै मन्त्री बास्कोटाले अनसन गर्ने सबैको माग पूरा गर्न नसकिने अडान दोहोर्याउनु भयो। मन्त्री बास्कोटाले सरकारले निर्धारण गरेको पत्रकारहरूको न्यूनतम पारिश्रमिक कार्यान्वयन गराउने बताउनु भयो। सरकारले सबै प्रकृतिको माध्यममा काम गर्ने पत्रकार र कर्मचारीहरूको न्यूनतम पारिश्रमिक लागू गराएर छाड्ने बताउनु भयो। 24,000 कति हजार त्यो मलाई थाहा छैन। नेपाल सरकारले पछिल्लो पल्ट तय गरेको न्यूनतम पारिश्रमिकको हक पत्रकारहरू र प्रेसका कर्मचारीहरू समेतलाई छ। कृपया ध्यान दिनु होला। यो कसैलाई सुनाउनको निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति नेपाल सरकारले घोषणा गरेको यो कार्यान्वयन हुन्छ। नेपालको विकासको पाटोलाई अगाडि बढाउन पत्रकारहरूले राजनैतिक कार्यकर्ता नभई पत्रकार भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यले न्यूनतम पारिश्रमिक कार्यान्वयन नभए महासंघले आन्दोलनको स्वरूप अगाडि बढाउने बताउनुभयो। यता एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले अनसनरत डाक्टर गोविन्द केसीसँग गरेको सहमतिबारे प्रधानमन्त्री केपी शर्मा ओलीले गैर जिम्मेवारी अभिव्यक्ति दिएको आरोप लगाउनु भएको छ। डाक्टर लोहनीले प्रधानमन्त्री आफैले सहमति गरेर कार्यान्वयन गर्ने समयमा संसदमा गइसकेको छ, मेरो केही जिम्मेवारी छैन भन्नु गलत भएको टिप्पणी गर्नुभयो। रिपोर्टर्स क्लबको साक्षात्कारमा डाक्टर लोहनीले प्रतिबद्धता जाहेर गर्दा हस्ताक्षर गर्ने अनि कार्यान्वयन नगर्ने भन्दै कसको स्वार्थका लागि यो सरकारले काम गरिरहेको छ भनी प्रश्न गर्नुभयो। मलाई थाहै छैन, सल्लाह गरेकै छैन। यसरी संसदलाई ढाँट्नु भनेको मतलब त्यो तपाईँको अब्स्ट्रक्सन अफ जस्टिस हो। अरू ठाउँमा भएदेखि चाहिँ तपाईँको कारवाही हुन्छ। अब यसमा को पदमा छ भन्ने कुरालाई बिर्सेर दौड राखेर दोषी जोसुकै भए पनि छानबिन गरेर निष्कर्षमा पुग्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा। लोहनीले वाइडबडी विमान खरिद प्रकरणमा सरकारकै मन्त्रीले संसदलाई ढाँट्ने काम गरेको भन्दै संसदको सर्वोच्चता र गरिमालाई आफू अनुकूल व्याख्या नगर्न पनि सरकारलाई चेतावनी दिनुभयो। डाक्टर लोहनीले 2/3 नाममा भ्रष्टाचारको दलदलमा फसेको सरकार अनैतिकता र दलाल पुँजीवादतर्फ उन्मुख भएको भन्दै यस्तै अवस्था रहिरहे अन्तर्राष्ट्रिय वित्तीय क्षेत्रमा नेपाल कालो सूचीमा पर्ने दावी गर्नुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले प्रदेश 2 मा सचिवमाथि हातपात गर्ने प्रदेश मन्त्री विजय यादवलाई कारबाही गर्नुपर्ने बताउनु भएको छ। विभिन्न कार्यक्रममा सहभागी हुन धनुषा पुग्नु भएका प्रमुख सचेतक बालकृष्ण खाँडले कर्मचारीले गल्ती गर्दैमा विधि अनुसार कानून कारबाही गर्नुपर्नेमा मन्त्रीले झापड हान्नु निन्दनीय भएको बताउनु भयो। कर्मचारीमाथि हातपात गर्ने मन्त्रीमाथि कडा कारबाही गर्न माग गर्नुभयो। गल्ती गर्यो भने
विधि अनुसार कानुनमा जे प्रबन्ध छ कानुनी कारबाही गर्नुपर्दछ र अहिले नेपाल अब यो जनताको नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल त्यहाँले कसैले पनि कसैलाई चाहिँ नि झापड हान्न पाइँदैन। नेता खाँडले संसदीय छानबिन समिति गठन गरी घटनाबारे छानबिन गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय जनता पार्टीले आफूहरूको मागबारे प्रधानमन्त्री गम्भीर नभए यथास्थितिमा सरकारलाई दिएको समर्थन जारी राख्न नसक्ने स्पष्ट पारेको छ। बलिदानी दिवसको अवसरमा आज राष्ट्रिय जनता पार्टी नेपालले पार्टीले काठमाडौँमा गरेको कार्यक्रममा राजपा संयोजक राजेन्द्र महतोले आफूहरूको मागका बारेमा सरकार गम्भीर नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने बताउनुभयो। निकै लामो छलफलपछि मुस्किलले रेशम चौधरीको शपथ मात्र भएको भन्दै अन्य माग पूरा गराउन आफूहरूले दबाब दिने बताउनुभयो। महतोले संविधान संशोधनको मुद्दा सरकारले चाहे तत्काल पूरा गर्न सक्ने बताउनुभयो। त्यस्तै उहाँले विभिन्न आन्दोलनका बेला लगाइएका मुद्दा फिर्ता लिनुपर्ने, आन्दोलनको घाइतेको उपचार खर्च दिनुपर्ने लगायतको माग कायम रहेको स्पष्ट पार्नुभयो। पहिचान सहितको अधिकारका लागि राष्ट्रिय आन्दोलनको जरुरी रहेको कि आंदोलनकारियों के ऊपर लगा मुद्दा और बंदी लक्ष्मण थारू लगाए दर्जनों हमारे जेल में है, कैलानी जेल में, उनकी रिहाई और मुद्दा का वापसी, मुद्दा फिरता, उस समर्थन करते वक्त हम लोगों ने कहा था और सरकार ने बात को स्वीकार किया, तब हम लोगों ने किया समर्थन। लेकिन बार बार याद दिलाने के बाद कोई सकारात्मक ठोस रूप से बातें आगे नहीं बढ़ पाई। कार्यक्रममा राजपा नेताहरूले मधेस आन्दोलनमा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। पहिलो, दोस्रो र तेस्रो मधेस आन्दोलनको क्रममा ज्यान गुमाएका शहीदको सम्झनामा यो दिवस माघ 5 गते मनाउने गरिन्छ। समाचारमा अब एकैछिन विश्रामपछि धनुषाको जनकपुर धाममा नेपाल विद्युत प्राधिकरणको लापरवाहीका कारण करेन्ट लागेर 2 जनाको मृत्यु। मकवानपुरमा पत्रकार हत्यामा संलग्न 4 जना पक्राउ। बाजुरामा 100 दर्जन अवैध मदिराको प्याक सहित व्यापारी नियन्त्रणमा। र खप्तर गोल्ड कपको फुटबलको उपाधि पुलिसले जित्यो। महिला भलिबलको उपाधि एफपीएफको पोल्टामा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। पार्टी एकता भए नेपाल कम्युनिस्ट पार्टी बनेको 8 महिना भइसक्दा समेत नेकपाले आफ्ना सांसदहरूको लेबीमा एकरूपता कायम गर्न सकेको छैन। तत्कालीन नेकपा एमाले र नेकपा माओवादीका सांसदहरूले पार्टीलाई बुझाउने मासिक लेबी फरक छ, तर नेकपा संसदीय दलका पदाधिकारी भने आफूहरूलाई जानकारी नै नभएको भन्दै पन्छँदै आएका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकता भई नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको 8 महिना बढी समय भइसकेको छ, तर सांसदहरूमाथि भने दोहोरो मापदण्ड कायम छ, जसको फलस्वरूप सांसदहरूले प्रति महिना पार्टीलाई बुझाउने लेबी फरक बुझाइरहेका छन्। तत्कालीन नेकपा एमालेका सांसदहरूले प्रत्येक महिना 13,000 र तत्कालीन नेकपा माओवादी केन्द्रबाट निर्वाचित सांसदले 12,000 रुपियाँ बुझाउने गरेका छन्। तर नेकपा संसदीय दलका अधिकारीहरू यसलाई सांसदहरूमाथि अन्जानवश कायम भएको दोहोरो मापदण्ड भन्छन्। नेताहरूले निर्देशन गर्ने बित्तिकै भइहाल्छ, त्यसमा त कुनै समस्या छैन। यहाँ त मुख्य सचेतक हो नि त होइन, त्यो त दलको चाहिँ निर्णय त नीतिगत निर्णयहरू त दल नेताले गरिदिनु पर्यो। दल नेताले निर्देशन गर्ने बित्तिकै त भइहाल्छ। नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण भई गठित नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरू सङ्घीय संसदमा मिसिएर बस्न थालेको महिनौ बितेको छ, तर पार्टी एकता पूर्व नै तत्कालीन एमाले प्रति महिना प्रति सांसद 13,000 र माओवादी केन्द्रले 12,000 का दरले लेबी काट्ने निर्णय सङ्घीय संसद सचिवालयमा पठाएका थिए। त्यही निर्णय अनुसार अहिले पनि सचिवालयले पुरानै पार्टीको खातामा लेबी काटेर पठाइरहेको छ। यही कारण पार्टी एक हुँदा समेत नेकपाका सांसदहरू फरक पार्टी लेबीमा परेका छन्। सांसदहरू पनि समान लेबी बनाउन पार्टी नेतृत्वले तत्काल ध्यान दिनुपर्ने बताउँछन्।
लेबी पार्टीले पहिले नै गरेको निर्णय अनुसार मासिक रूपमा 13,000 रुपियाँ काटिरहेको थियो। साबिक नेकपा एमालेको कुरा गर्दा र साबिक नेकपा माओवादी केन्द्रमा चाहिँ 12,000 थियो। त्यसलाई मिलाएर दुईटैलाई कुनै एउटा बिन्दुमा पुर्याएर जाने कुरा पहिला नै नेतृत्वको ध्यान जानु पर्थ्यो। त्यो नगएको कुराहरू जुन आइरहेको छ मलाई लाग्छ त्यो कमी कमजोरी हो। त्यसलाई तुरुन्तै एड्रेस गरेर जानुभन्दा अरू विकल्प छैन। प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी एमाले तर्फका 148 र माओवादीका 65 सांसद छन्। ती दुवै मिल्दा नेकपाका 213 सांसद छन्। संसदीय दल एउटै, संसदीय दलको नेता एउटै, मुख्य सचेतक र सचेतक पनि एउटै हुँदा समेत सांसदहरूमाथिको व्यवहार भने दोहोरो हुनुलाई स्वयं सांसदहरूले दुःखद भनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र जय तामाङका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। धनुषाको जनकपुर धाममा नेपाल विद्युत प्राधिकरणको लापरवाहीले करेन्ट लागेर 2 जनाको मृत्यु भएको छ। शनिबार जनकपुर उपमहानगरपालिका 12 कुवारामपुरमा पोलको सहाराका लागि राखिएको तारमा करेन्ट लागेर 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा मिथिला बिहारी नगरपालिकाका 34 वर्षीय परमेश्वर मण्डल र सिराहा घर भई हाल जनकपुरको कदम चौक बस्दै आएका 31 वर्षीय जयनाथ शाह रहेका छन्। करेन्ट लागेर गम्भीर घाइते सूर्यनारायण शर्माको अञ्चल अस्पतालमा उपचार भइरहेको छ। मृतक मण्डल र शाह घडेरी हेरेर प्रदेश नम्बर 2 को प्रदेशसभाको बाटो हुँदै आउँदै गरेको अवस्थामा करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। मकवानपुर प्रहरीले पत्रकार एवं शिक्षक मनोहर ढकालको हत्यामा संलग्न भएको आरोपमा 4 जनालाई पक्राउ गरेको छ। हेटौडा 11 का ढकालको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका 4 जनालाई आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। प्रहरीले घटनामा संलग्न हेटौडा 11 का 19 वर्षीय अनमोल पुडासैनी र मनहरी गाउँपालिका वडा नम्बर 1 का 18 वर्षीय प्रवीण वाइबा उनीहरूबाट मोबाइल खरिद गर्ने मोबाइल व्यवसायी भीमफेदी 6 का 31 वर्षीय दिनेश थापा र सुनको औठी खरिद गर्ने सुन व्यवसायी हेटौडा 2 का 48 वर्षीय नारायण बहादुर सुनारलाई सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा घटनाका मुख्य अभियुक्त पुडासैनीले आफूहरूले धकेलेर ढकालको हत्या गरेको स्वीकारेका छन्। ढकालको पुस 25 गते साँझ हेटौडा 1 भैरव डाँडा स्थित जंगलमा ढकालको शव भेटिएको थियो। बाजुराको बाटो हुँदै कालीकोट लैजाँदै गरेको 100 पेटीपुन्टे सौफी मदिरा सहित व्यापारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराबाट प्रहरी प्रमुख उद्धव सिंह भाटको नेतृत्वमा खटिएको टोलीले बुढीगंगा नगरपालिकाको वडा नम्बर 8 रिठा बजारमा 100 दर्जन अवैध मदिरा प्याक सहित व्यापारी लोकेश फरेडालाई नियन्त्रणमा लिएको हो। कालीकोटका 33 वर्षीय लोकेश फरेडा हाल बुढीगंगा नगरपालिकाको रिठा बजारमा व्यापार व्यवसाय सञ्चालन गर्दै आएको खुलेको छ। फरेडाले धनगढी र बर्दियाका विभिन्न पसलबाट लाखौं रकम बराबरको अवैध मदिरा खरिद गरेको बाजुरा हुँदै कालीकोट लैजान लागेको प्रहरीको दाबी छ। यसले चाहिँ सेवन गर्यो भने मान्छेको स्वास्थ्यमा गम्भीर चाहिँ असर पुर्याउँछ भन्ने जानकारी आएको हुनाले यसमा यो 100 पेटी जति रहेछ। यो 100 पेटी रहेछ। यो विभिन्न ठाउँमा आज मात्रै हैन, योभन्दा पहिला पनि हामी विभिन्न ठाउँमा यो नष्ट गरिरहेका छौँ। बुढीगंगा नगरपालिका 8 वडा महिला सञ्जालका महिलाहरूले प्रहरीलाई अवैध मदिरा बारे जानकारी गराएपछि प्रहरी टोली गस्तीमा निस्केको थियो। धनगढी र बर्दियाबाट ल्याइएको उत्पादन तथा बिक्री वितरण गर्न पूर्ण रूपमा बन्देजयुक्त मदिरा सहित व्यापारीलाई जिल्ला प्रहरी कार्यालय बाजुरामा राखिएको छ। लोड शेडिङ औपचारिक रूपमा अन्त्य भए पनि पछिल्लो समय अत्याधिक बिजुली खपत हुने साँझको समयमा दिनहुँ जस्तो विद्युत सेवा अवरुद्ध हुने गरेको छ। यो शहरदेखि ग्रामीण क्षेत्रसम्मको साझा समस्या हो। लोड शेडिङ हटे पनि समय समयमा विद्युत आपूर्ति बन्द हुने, ट्रान्सफर्मर जल्ने र तारमा हुने आगलागी जस्ता कारणले झनै जोखिम बढाएको छ। सरस्वती बस्नेतको रिपोर्ट। पछिल्लो समय काठमाडौँ उपत्यकामा बिजुलीको ट्रान्सफर्मर जल्ने र बिजुलीका पोल तथा तारमा जताततै आगो लाग्ने समस्या बढ्दै गएको छ।
जसबाट क्षमताभन्दा बढी अर्थात् हाई भोल्टेजको समस्या निम्तेका छन् र आम उपभोक्ता अघोषित लोड सेडिङको मारमा परेका छन्। अत्यावश्यक समयमा अकस्मात बिजुली जाँदा यसले विद्युतीय उपकरण जलाउने, आगलागी हुने जस्ता समस्या सामान्य बनाइरहेको छ। नेपाल विद्युत प्राधिकरण भने पिक आवरमा अत्याधिक भार प्रवाह व्यवस्थापन गर्नुपर्दा मुलुकका विभिन्न सब स्टेशनहरूमा समस्या आउने गरेको र ट्रान्सफर्मर, कनेक्टर, फ्युज तथा केबल समेत जल्ने गरेको बताउँछ, जुन समस्या भारतीय नाकाबन्दी यता अहिलेसम्म निरन्तर कायम छ। त्यो कन्जम्सन प्याटर्न बढ्न सुरु भएको छ र हामीमा के छ भने पुरानै सिस्टममा सबै एकचोटि अपग्रेड गर्न सकेका छैनौँ र हाम्रो ग्राहकहरू फर्दर कति हुन्छ भन्दा 10%ले बढ्छ भन्ने कुरा पहिला एडजस्टमेन्ट थियो। लोड सेडिङको टाइममा कन्जम्सन कम गर्थ्यो, रेगुलर बत्ती आउने बेलामा त के गर्छ भन्दाखेरि उसले कन्जम्सन बढाउने भएपछि त त्यो ट्रान्सफर्मर नभ्याउन सक्छ, त्यसमा जडित अरू हाम्रा अरू अन्य केबलहरू तारहरू पनि नभ्याउने हुँदाखेरि विच्छेद चाहिँ हुनसक्छ। विद्युत प्राधिकरणले भार व्यवस्थापनमा प्राविधिक समस्या आउने गरेको तर्क गरे पनि सोही प्रयोजनका लागि जडान गरिएका उपकरणकै गुणस्तरमाथि यसअघि पटक पटक प्रश्न उठेका छन्। 2072 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्राधिकरणको वितरण प्रणाली प्रयोग भएका ट्रान्सफर्मरमै समस्या औलाएर छानबिन गरेको थियो। आयोगले काठमाडौँ उपत्यका सहित प्रमुख शहरी क्षेत्रको विद्युत वितरण प्रणाली र प्रविधि सुधारका लागि निर्देशन समेत दिएको हो, जुन समस्यासँग प्राधिकरण व्यवस्थापन अहिले पनि जुधिरहेको छ। डिमान्ड अनुसारको चाहिँ ट्रान्सफर्मर चेन्ज गर्न सुरु भएको छ। अब यसमा अरू चाहिँ नेटवर्कहरू पनि डेभलप गर्न जरुरी छ के। यो पुरानो नेटवर्क छ, त्यसलाई अलिकति चाहिँ डेभलप नगरिकन चाहिँ त्यो पुरानै इन्फ्रास्ट्रक्चरले चाहिँ हाम्रो डिमान्डलाई चाहिँ धान्न सक्दैन। विद्युत प्राधिकरण लागि नै रहेछ, यसमा चाहिँ दुई मत छैन। विद्युत प्राधिकरणको वितरण प्रणालीमा ठूलो समस्या छ। गुणस्तरीय सामान प्रयोग नगरेको आक्षेपका बीच प्राधिकरणले ट्रान्सफर्मर, कन्डक्टर र फ्युज जल्ने समस्या हटाउन सकेको छैन, जसको मार आम उपभोक्ताले दिनहुँ भोगिरहेका छन्। विद्युत आपूर्ति अनियमित हुँदा उपभोक्ताले नियमित तिर्ने शुल्क र मिटरको क्षमता अनुसार विद्युत समेत उपभोग गर्न पाएका छैनन्, जसको असर फोन, इमेल, इन्टरनेट सेवा प्रदायकमा समेत परिरहेको छ। यता उपत्यका बाहिरको अवस्था पनि यस्तै विकराल छ। यो प्रविधि र वितरण प्रणाली सुधार्न नसक्दाको नतिजा हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ सरस्वती बस्नेत, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्द विप्लव समूहले बन्दको अवज्ञा गरेको भन्दै सुर्खेतमा दुईवटा सवारी साधनमा आगजनी गरेको छ। आज बिहान पश्चिम सुर्खेतको बड्डी चौर र सदरमुकाम वीरेन्द्रनगर नजिकै 70 मा दुईवटा छुट्टा छुट्टै मालवाहक सवारी साधनमा आगजनी गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। आगजनी भएको सूचना पाए लगतै थप प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले बताउनुभयो। उहाँका अनुसार नेपालगञ्जबाट खाद्यान्न बोकेर सुर्खेत आउँदै गरेको ना 6ख7313 नम्बरको ट्रक 70 मा र नम्बर नखुलेको गाडी बड्डी चौरमा आगजनीमा परेका छन्। बन्दका कारण सुर्खेतबाट चल्ने लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेका छैनन्। गत पुस 22 गते सुर्खेत प्रहरीले झुटा मुद्दामा आफ्ना 2 जना कार्यकर्तालाई पक्राउ गरेपछि रिहाईको माग गर्दै बन्दको आह्वान गरिएको विप्लव समूहका सुर्खेत जिल्ला सेक्रेटरी यमराजले बताउनु भएको छ। उदयपुर र सिराहाको सीमा विवाद राज्यको आन्तरिक पुनर्संरचनाका क्रममा उब्जेको 2 जिल्ला बीचको सीमा विवाद व्यवस्थापन हुँदा सिराहा र उदयपुरका 2 स्थानीय तहको विकास निर्माण अवरुद्ध बनेको छ। स्थानीय सरकारले आवश्यक कानून निर्माणसँगै आफ्नो क्षेत्रको विकास निर्माण सञ्चालन गर्दै गर्दा उदयपुर र सिराहाका 2 स्थानीय निकाय भने सीमा विवादमा अल्झेका छन्। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। प्रदेश नम्बर 1 अन्तर्गत उदयपुरको उदयपुरगढी गाउँपालिका र प्रदेश नम्बर 2 अन्तर्गत सिराहाको लाहान नगरपालिका बीच कायम सीमा विवाद व्यवस्थापन नहुँदा विवादित क्षेत्रको विकास निर्माण प्रभावित बनेको छ। उदयपुरको उदयपुरगढी गाउँपालिका वडा नम्बर 6 र सिराहाको लाहान नगरपालिका वडा नम्बर 16 बीचको सीमा विवाद निकै पुरानो समस्या हो। स्थानीयका अनुसार पुरानो सीमा विवाद समयमै समाधान नगरिँदा विकास निर्माण लगायतका गतिविधि समेत ठप्प छन्। सीमा विवादका कारण स्थानीयमा कुन जिल्ला र कुन स्थानीय तह अन्तर्गतको नागरिक हौं भन्ने अन्यल छ। पछिल्लो स्थानीय तहमा दुवै जिल्लाको मतदाता सूचीमा नाम रहेकाले धेरैले दुवैतिर भोट हालेका थिए, तर अहिले निर्वाचित जनप्रतिनिधि गम्भीर नभन्दा स्थानीय नै विकास निर्माण लगायतका अवसरबाट वञ्चित छन्।
यो पोल 2 नम्बर प्रदेश सिराले गाडेको यो बाटो तत्कालले उदयपुरले यो सञ्चालन गरेको र यहाँका मान्छे न उदयपुरका हुन्छन् न सिराका हुन्छन्। त्यसैले विकासको क्रममा जहिले पछि परेको छ यहाँका जनताहरू। यसलाई कसरी हुन्छ समस्याका समाधान चाँडै नै होस्। विवादित क्षेत्रमा विकास निर्माणका पूर्वाधार निकै थोरै मात्र बनेका छन्। दोहोरो मतदाता सूचीमा नाम भए पनि दुवै जिल्लाका सरकारले विकास निर्माणका योजना सूचीमा पार्ने गरेका छैनन्। यताउता जुन दुई क्षेत्रमा चाहिँ जब भोट लाउन चाहिँ गइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब जहाँ चाहिँ उदयपुरले भन्छ सिरालले अब सिरालले चाहिँ उतातिर गएपछि उतातिरबाट नि विकास दिन्छ कि भन्ने यता अब उदयपुरतिर चाहिँ गयो भने अब के अरे यता उदयपुरतिर भोट लाउन जाँदाखेरि अब उदयपुरले नि दिने भन्ने दुईतिरबाट एकदमै बिचमा परिरहेको छ यो ठाउँ चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति विकासको पूर्वाधारबाट चाहिँ विकास हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि एकदमै यहाँनिर चाहिँ अलिक समस्या नै देखिन्छ। पञ्चायतकालबाटै विवादित घनाचुरे वन क्षेत्रका आरिदमार, आहाले, बर्दमार, टाढे, नागबेली, रुम्जाटार, भुरसुवा, भुमरे लगायतका गाउँका बासिन्दाको दुवैतर्फ मतदाता नामावलीमा नाम छ। तर पनि यो क्षेत्र उदयपुर जिल्लाभित्र पर्ने र यसमा सिराहाको लाहान नगर क्षेत्रले दाबी छाड्नुपर्ने उदयपुरगढी गाउँपालिका 6 का वडाध्यक्ष कृष्णबहादुर खत्रीको दाबी छ। जग्गा धनी पूर्जाहरू पनि सबै उदयपुरबाट बनेको छ। नागरिकता अधिकांशको उदयपुरबाट बनेको छ। त्यो चाहिँ दुईपट्टि हुनुको कारणले के भने पञ्चायतकालमा दुईपट्टिका नेताहरूले भोटको लागि यता र उता गरेका हुन् र त्यो स्रोत साधन देखेर हाम्रो हो भन्ने किसिमको कब्जा गर्न खोजे मात्र। तर त्यो प्रोपर उदयपुर जिल्लाकै के अरे हामीले के गरेर बाटाघाटा हामीले सबै ठाउँ पुर्याएको छ। त्यो बेताब भन्ने ठाउँसम्म हामीले यसरी बाटो पुर्याएको छ। अब भुमरे एरिया त टोटल हामीले बाटो पुर्याएको छँदैछ होइन। र यसपालि बेतासम्म हामीले बाटो पुर्याएको छौँ। अनि त्यो स्वर्गीय डाँडा हुँदै हुँदै हामीले के अरे लामसम्म बाटो जोडाएको छ त अनि कसरी के अरे सिराएको हुन्छ। 1500 भन्दा धेरै घरधुरी रहेको यो क्षेत्रमा विवादकै कारण स्वास्थ्य चौकी लगायत अति आवश्यक पूर्वाधारसम्म बनेका छैनन्। नेपालको संविधान अनुसार अब विवादित सीमा क्षेत्रको समस्या प्रदेश र संघीय सरकारले मात्र समाधान गर्न सक्छ। अब चाहिँ तत्कालै हामीलाई सङ्घदेखि प्रदेशदेखि चाहिँ स्थानीय तहसम्म यस्तो खालको कानुन बनोस् कि जहाँ जताको सीमाङ्कन छ र जुन जिल्लाको चाहिँ अब समुदायहरू चाहिँ आफ्नो सेवा क्षेत्रमा छन् त्यो चाहिँ किटानी हुनु पर्यो। दोहोरो प्रणाली चाहिँ हुनु भएन हाम्रो त्यो चाहिँ माग हो र त्यसको चाहिँ हामी निरन्तर त्यो कुरामा चाहिँ हामी लागिरहन्छौँ। प्रदेश र सङ्घ सरकारले तत्काल विवाद भएका ठाउँको विवाद नमिलाउने हो भने पूर्वाधार विकास मात्र होइन प्राकृतिक स्रोत साधनको उपयोग कसले गर्ने भन्ने अर्को विवाद चर्कने स्थानीय नागरिक अगुवाहरू बताउँछन्। त्यसमा पनि सिराहा र उदयपुरको सीमा क्षेत्रको यो बस्ती दशकौंदेखि यसै गरी विवादकै कारण विकास निर्माणको अवसरबाट समेत वञ्चित भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश सुप्रेतीको रिपोर्ट। समाचारमा पुनः एकैछिन विश्रामपछि मेक्सिकोमा तेलको पाइपलाइनमा विस्फोट 21 जनाको मृत्यु अरु 71 जना घाइते। र खप्तड गोल्ड कप फुटबलको उपाधि पुलिसले जित्यो। महिला भलिबलको उपाधि एपीएफको पोल्टामा। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। आर्थिक समृद्धिको नारा लगाएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्व सरकारले 11 महिना पूरा गरेको छ। यो अवधिसम्म सरकारले अर्थतन्त्रलाई बलियो पार्ने खास योजना भने अघि बढाउन सकेको छैन, तर अर्थतन्त्रमा केही सुधार भने हुँदै गएको देखिन्छ। बाबुराम तिमल सिन्हाको रिपोर्ट। 2074 साल फागुन 3 गते गठन भएको केपी ओली नेतृत्वको सरकारले 11 महिना पूरा व्यतीत गरेको छ। राजनीतिक संक्रमणकालीन अवस्था समाप्त भएपछि गठन भएको ओली नेतृत्वको सरकारले 11 महिना पूरा गरे पनि जन अपेक्षा भने सम्बोधन गर्न सकेको छैन। ओली नेतृत्वको वर्तमान सरकारले गठन भएदेखि नै आर्थिक समृद्धिको नारा लगाउँदै आएको छ, तर सरकारले आफ्नो 1 वर्ष कार्य अवधिमा आर्थिक समृद्धिको सामान्य आधार पनि तय गर्न सकेको कतिपयको भनाइ छ। देशमा स्थायी प्रकृतिको सरकार भए पनि आर्थिक चुनौती उस्तै रहेको अर्थविदहरू बताउँछन्। उद्योगहरू हिजोभन्दा ओह्रालो चाहिँ लागेन, तर जुन अपेक्षा ढङ्गले गतिमाथि लाग्नु पर्थ्यो लागेन भएन भन्ने हो रे है। अब भएका संस्थानहरूको त हिजो पनि धराशायी नै थिए, अहिले नै धराशायी नै छन्। निजी क्षेत्रको उद्योगहरूमा अब सरकारले
गर्दै गरेन भन्दा पर्याप्त भएन, गराइ चाहिँ पर्याप्त नभएको हो। आर्थिक समृद्धिसँग जोडिएर रेल र पानी जहाजका ठूला ठूला सपना बाँडिए पनि अहिलेसम्म प्रधानमन्त्रीका घोषणा केवल भाषणमा मात्रै सीमित छन् भन्दा फरक नपर्ला। देशमा राजनीतिक स्थिरता कायम भएर अर्थतन्त्रमा सामान्य सुधार भए पनि जनअपेक्षा अनुसारको सुधार भने हुन नसकेको अर्थविद बताउँछन्। योजना पहिचान गर्नेमा, योजना छनौट गर्नेमा, योजनाको चाहिँ नि लागत अनुमान गरेर त्यो एउटा तयारी पूर्व तयारी भइसकेको योजनालाई समावेश गराउने सन्दर्भमा हामीले चाहिँ नि त्यो ढङ्गको हुन सकेन। गर्न अपेक्षा चाहिँ राखियो, तर व्यवहारमा, कार्यशैलीमा, त्यसको अनुगमनमा र सबै काम गर्ने पक्षलाई अनुशासित राख्ने कुरामा चाहिँ कमजोरी रहन गयो। गत आर्थिक वर्षको 5 महिनासँग यस आर्थिक वर्षको 5 महिनालाई तुलना गर्दा राजस्व सङ्कलनमा 32% वृद्धि भएको तथा पुँजीगत खर्चको वृद्धि दर 25.33% रहनुले अर्थतन्त्रको स्थितिलाई सामान्य सुधार गरेको रूपमा बुझिएको छ। सङ्घीयताको कार्यान्वयन भई स्थानीय तह, प्रदेश र सङ्घमा सरकार सञ्चालन भए पनि अझै कतिपय स्थानीय तह र प्रदेशमा विकास खर्चको स्थिति दयनीय अवस्थामा छ। देशमा क्रमिक रूपले राजनीतिक स्थायित्व कायम हुँदै गए पनि लगानी बढ्न भने नसकेको स्थिति रहेको छ। सरकारी तथ्याङ्क अनुसार उद्योगमा वैदेशिक लगानी 43.48% घटेको देखिन्छ। आयातमुखी नेपाली बजार र कम निर्यातको स्थितिले सरकारको 11 महिने कार्य अवधिमा व्यापार घाटा भने कम हुन सकेन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अब पालो खेल समाचारको। नेपाल थाइल्याण्डमा सम्पन्न महिला टी20 म्याच क्रिकेटमा उपविजेतामा सीमित भएको छ। शनिबार भएको फाइनलमा थाइल्याण्डसँग 70 रनले पराजित हुँदै नेपाल उपविजेतामा सीमित बनेको हो। थाइल्याण्डले दिएको 122 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपाल 17 ओभर 2 बलमा 51 रन जोड्दा अल आउट भयो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित 20 ओभरमा 1 विकेट गुमाएर 121 रन बनाएको थियो। यससँगै थाइल्याण्डले अपराजित रहँदै उपाधि जितेको छ भने नेपालले भने फाइनलमा पराजित हुँदै घर फर्किएको छ। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक मौसम समाचारका प्रायोजक यससँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जनताका लागि काम गर्ने र देशमा सुशासन कायम गर्ने प्रधानमन्त्रीको भनाई। सरकार संविधान विपरीतका काममा लागेको कांग्रेस नेताहरूको आरोप सह्य नहुने चेतावनी। डाक्टर गोविन्द केसीको अनसन जारी। समर्थकबाट काठमाडौँमा आज पनि प्रदर्शन। माग पूरा गर्न नसकिने सरकारको अडान यथावत। मकवानपुरमा पत्रकार हत्यामा संलग्न 4 जना पक्राउ। बाजुरामा अवैध मदिराको 100 दर्जन प्याक सहित व्यापारी नियन्त्रणमा। मेक्सिकोमा तेलको पाइपलाइनमा विस्फोट। 21 जनाको मृत्यु, अरू 71 जना घाइते। र महिला टी20 म्याच क्रिकेटको उपाधि थाइल्याण्डले जित्यो। नेपाल थाइल्याण्डसँग 70 रनले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनको साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ।
समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।